कार आज हामी यस मुलाइट आवश्यक मावि मा रहेको हाम्रो भानुभक्तको तस्बिरमा आज भानुभक्त 211 जन्म जयन्ती कार्यक्रममा साकिदिनु हुन विद्यालयका प्राचार्य रायसा खुसीजीलाई सम्पूर्ण नमस्ते। आजको यस विशेष कार्यक्रमका विशिष्ट व्यक्तित्वहरू सम्पूर्ण उपस्थितगणहरू सम्पूर्णमा म यो 211 भानु जयन्तीको अवसरमा आयोजित कार्यक्रममा उपस्थित हुनुभएकोमा सधन्यवाद ज्ञापन गर्न चाहन्छु। आज हामीले भानु भक्तजीको बारेमा विभिन्न कुराहरू जानकारी प्राप्त गऱ्यौँ। भट्टाइसले भने जस्तै 2071 सालबाट हामीले यो कार्यक्रम सुरु गरेका हौँ। विगत 10 वर्षदेखि यो कार्यक्रम निरन्तर रूपमा चलिरहेको छ। यस कार्यक्रमले वर्षमा वार्षिक रूपमा किताबमा भए तापनि वार्षिक जन्मोत्सवको अवसरमा विद्यार्थीहरूलाई विभिन्न व्यक्तित्वहरूलाई भानुभक्तको बारेमा केही नयाँ कुराहरू जानकारी पाउने अवसर मिल्छ। जस्तै आज हामीले चाहिँ भानुभक्त 2 वर्ष जेल बस्नुभएको थियो, जेलमा बस्दाखेरि केही कविताहरू लेख्नुभयो भन्ने कुरा म दुष्ण सरबाट थाहा पायौँ। त्यसले पनि हामीलाई नयाँ जानकारी हो। जेल बस्ने कुराहरू चाहिँ त्यति विद्यार्थीहरूलाई थाहा नभएको हुनसक्छ। विद्वान व्यक्तित्वहरू हुन् जेल कसरी बस्यो होला भन्ने होला, हिसाब मिलान नमिलेको भएर भन्ने कुरा थाहा पाइयो। त्यसरी हरेक व्यक्तित्वको हरेक गुणहरू हुन्छन्, त्यसबारे व्याख्या गर्दै जाँदाखेरि विभिन्न कुराहरू थाहा हुनसक्छ। त्यही भएर त्यसको व्याख्या हुने कार्य वा उसको सम्मान गर्ने कार्य गरिराख्नुपर्ने हुन्छ। भानुभक्तले नेपालको लागि ठुलो योगदान गर्नुभएको छ, त्यसलाई हामीले बिर्सिनु हुँदैन र विगतको सन्ततिबाट आउने सन्ततिसम्म यो कुराहरूलाई ट्रान्सफर्मेसन गर्नुपर्ने हुन्छ। त्यो ट्रान्सफर्मेसन गर्नको लागि हामीले यी कुराहरू कार्यक्रमहरू गरिराख्नुपर्ने हुन्छ, नत्र आउने पिँढीले त्यसको महत्त्वको बारेमा बुझ्न सक्दैन। र त्यो बुझाउनलाई र बुझ्नलाई यस्ता कार्यक्रमहरू धेरै महत्त्वपूर्ण छन् र यो कार्यक्रममा यो विद्यालयले निरन्तर गरिरहनेछ। यसको लागि साथ दिनुहुने सम्पूर्ण र उपस्थित महानुभावहरू, वास्तवमा आज आधुनिक जमानामा हाम्रो साहित्य, कला र इतिहासलाई हामी बिर्सिँदै गएका छौँ र खास गरिकन अहिलेको नयाँ पिँढीले साहित्यलाई त्यति रुचि राख्दैन, इतिहासलाई रुचि राख्दैन। यो कुरालाई पनि हामी विद्यालय गएको कारणले गर्दाखेरि भानुको सधैँ सम्झना रहोस् भनेर हामी यस विद्यालयको रजत महोत्सवको उपलक्ष्यमा 2071 साल फागुन 7 गतेको दिन हामी यहाँ भानुको प्रतिमा यहाँ राखेका छौँ र त्यसपछि हामी लगातार यसलाई भानु जयन्तीको रूपमा चाहिँ कार्यक्रमहरू गर्दै आएका छौँ, जसले गर्दा आजको हाम्रो भानु भक्तको बारेमा हामी केही न केही कुराहरू गरिराखेका छौँ र उहाँलाई सम्झिने काम गरिरहेछौँ। यो पनि हाम्रो लागि एउटा साहित्यप्रतिको सकारात्मक भावना हो र हामीले त्यो मात्रै होइन, हामी चाहिँ नि भानुभक्तलाई सम्झिनुपर्छ। भानुभक्त को थिए, भानुभक्तले के गरे भन्ने कुराको जानकारी गराउन पनि हामी यस्ता कार्यक्रमहरू गर्ने गरेका छौँ र अहिले मैले भनिसकेँ आज नेपालमा मात्रै भएन भारतको विभिन्न ठाउँमा र विदेशमा जहाँ जहाँ नेपालीहरू पुगेका छन् त्यहाँ जो साहित्यप्रति रुचि राख्ने सबै नेपाली भानुभक्त रूपमा चाहिँ मनाउने गरिन्छ। खास गरी 1871 साल असार 29 गते भानुभक्तको जन्म तनहुँको चुदी रङ्गा भन्ने स्थानमा भएको हो र उहाँको मृत्यु चाहिँ 1925 असोजमा असोज 6 गते उहाँको मृत्यु भएको थियो। उहाँका बुवा पिता धनञ्जय आचार्य र माता धर्मावती देवी र बाजे श्री कृष्ण आचार्यबाट उहाँले शिक्षा दीक्षा ग्रहण गर्नुभयो। उहाँका पिता र उहाँका बाजे संस्कृतका प्रकाण्ड एउटा विद्वान पनि हुनुहुन्थ्यो। जन्मेपछि राम्रो काम गरे, राम्रो नाम कमाउनु पर्दछ भन्ने प्रेरणा उहाँले घाँसीबाट प्राप्त गर्नुभएको हो। वास्तवमा यो विषय चाहिँ धेरै मार्मिक र सन्देशपरक छ। मान्छे जन्मिसकेपछि एउटा कृति सधैँ बाँच्दछ, मान्छे मृत्यु हुन सक्दछ, त्यस कारण राम्रो काम गरेर जीवनभर बाँच्नु पर्दछ भन्ने उहाँको यो घाँसीबाट पाएको प्रेरणा ले उहाँलाई चाहिँ अगाडि बढाउनलाई मद्दत गरेको छ। उहाँका कृतिहरू विभिन्न किसिमका कृतिहरू रहेका छन्, मधु शिक्षा, प्रश्नोत्तर, भक्तमाला, रामगीता र फुटकर रचनाहरू उहाँका चर्चित पुस्तकहरू र उहाँका रचनाहरू हुन् र यसरी चाहिँ नेपालमा मात्रै नभएर यो आजको भानुभक्त जन्म जयन्ती कार्यक्रम दार्जिलिङ, सिक्किम, भुटान, बर्मा जहाँ जहाँ नेपाली भाषीहरू रहेका छन् उहाँ त्यहाँ चाहिँ आज विशेष किसिमले चाहिँ धुमधामका साथ आज भानुको यो जन्म जयन्तीहरू मनाउने गरिन्छ। खास गरी भानुभक्तले चाहिँ 1907 चाहिँ 2 वर्ष जति यो सरकारी अड्डामा चाहिँ काम गरेको र यो कुमारी चोकमा चाहिँ काम गर्दाखेरि हरिसाब मिलाउन नसकेर 2 वर्ष जति चाहिँ उहाँ चाहिँ जेलमा परेको हो। जेलमा बस्दा समेत पनि उहाँले थुप्रै फुटकर रचनाहरू गर्नुभएको थियो। त्यस्तै एउटा सानो रचना म यहाँ जोड्न चाहन्छु। रोज रोज दर्शन पाउँछु, चरणको ताप छैन मनमा कछु, रातमा नाच पनि हेर्दछु खर्च नगरी, ठुला चयनमा म छु, लामखुट्टे उपियाउँछ
सङ्गी छन् तिनकै लहरमा बसी लामखुट्टेहरू गाउँदछन् यी उपियाँहरू नाच्दछन् म हेर्छु बसी उहाँ चाहिँ जेलमा बसेर रचेको यो एउटा सानो कविता पनि एकदमै सन्देशपरक छ अब खासरी भानुभक्त आचार्यलाई चिनाउने काम चाहिँ 1948 नेपाली साहित्यका युवा कवि मोतीराम भट्टले चाहिँ उनलाई चिनाउनेहरू काम गरे र भानुभक्तले यो संस्कृतमा लेखिएको यो रामायणलाई सरल नेपाली भाषामा चाहिँ उल्था गरेर यो रामायण चाहिँ अहिले घर घरै सबको जनजिब्रोमा चाहिँ गुन्जिने गर्दछ र अहिले चाहे बालक होस् युवा होस् वृद्ध होस् र यसरी चाहिँ रामायण जुन नेपाली भाषामा लेखिएको छ सुन्दाखेरि मनैदेखि आनन्द आउँछ नेपाली भाषा साहित्यको श्रीवृद्धिमा भानुभक्तको योगदान अविस्मरणीय छ त्यसैले चाहिँ यो आज असार 29 उनलाई चाहिँ हामीले ठुलो सम्मानका साथ चाहिँ हामीले स्मरण गर्ने गर्छौँ जन्म जयन्तीहरू मनाउने गर्दछौँ र त्रिभुवन विश्वविद्यालयबाट पनि भानुभक्तको कृतिहरूका बारेमा थुप्रै शोध ग्रन्थहरू विद्यार्थीहरूले लेखेका छन् यसरी चाहिँ अहिले उनले नेपाली भाषाको श्रीवृद्धिमा भानुभक्तलाई विभिन्न कोणहरूबाट सम्झिने गर्छ एउटा बिर्सिनै नहुने एउटा कुरा के हो भने भानुभक्तले ढिलासुस्ती र भोलिवादलाई चाहिँ त्यो बेलामा नै उनले ठुलो चाहिँ प्रहार गरेका थिए खालि जुनसुकै अड्डामा गयो भोलि भन्ने ढिलासुस्ती गर्ने यो जुन थियो अहिले पनि यो छ यसलाई चाहिँ उनले चाहिँ ठुलो प्रहार गरेका थिए भोलि भोलि भन्दैमा सब घर बितिगो बक्सियोस् आज झोली भन्ने कविताहरू